नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज मैले हाम्रो बिहेहरुमा या कुनै पार्टीहरुमा बनाउने चिकन रोस्टको रेसिपी लिएर आएको छु। यसलाई एकदमै सजिलोसँग हामी घरमा बनाएर खान सक्छौं। आशा छ तपाईहरुलाई आजको मेरो रेसिपी मन पर्ने छ। मेरो रेसिपी मन पर्यो भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। चिकन रोस्ट बनाउनको लागि मैले 500 ग्राम चिकन लिएको छु। मैले चिकन चाहिँ बोन सहितै लिएको छु र अलि ठुलो साइजको पिस लिएको छु मैले। यसमा नुन राखिदिनु होला। मैले सानो चम्चाको 1 चम्चा धनिया पाउडर, 1 चम्चा जिरा पाउडर, आधा चम्चा मैले रातो खुर्सानीको धुलो राखेको छु। यो चाहिँ पिरो हुने खालको खुर्सानी हो, आफ्नो स्वाद अनुसार राख्न सक्नुहुन्छ। सानो चम्चाको आधा चम्चा चिकन मसला, 1 चम्चा मैले काश्मिरी रातो खुर्सानीको धुलो लिएको छु। यो चाहिँ पिरो हुँदैन, जस्ट कलरको लागि मात्रै राखेको। र 1 चम्चा मैले मरिचको धुलो लिएको छु, ब्ल्याक पेपरको। र मैले ठुलो चम्चाको 1 चम्चा अदुवा लसुनको पेस्ट राखे यसमा। र सबै मसलाहरुलाई मासुसँग एकदमै राम्रोसँग मिक्स गरिदिनु होला। यो राम्रोसँग मिक्स भइसकेको छ। मैले करिब 2 मिनेट जति लगाएर यसलाई मिक्स गरे। अब यसमा म एउटा अंडा राख्दिन्छु। यसरी अंडा राख्दा चाहिँ हाम्रो मसलाहरु मासुमा एकदमै राम्रोसँग कोट हुन्छ। मैले अंडा राखेर पनि जतासुकै यसलाई यसरी चलाइदिए। र अब हामी यसलाई एकदमै राम्रोसँग कभर गरेर राख्छौं। मैले एउटा यस्तो प्लास्टिक र्यापरले र्याप गरेर यसलाई चाहिँ फ्रिजमा 6 देखि 7 घण्टा राख्नु होला। 6-7 घण्टा फ्रिजमा राखेपछि मैले यसमा निकाले र 1 चम्चा मैदा र 1 चम्चा मैले कर्नफ्लावर लिएको छु। यसले चाहिँ हाम्रो चिकन एकदमै क्रिस्पी हुन्छ, क्रन्ची हुन्छ खान। त्यही भएर मैले 1 चम्चा मैदा र 1 चम्चा कर्नफ्लावर लिएको छु। मैदा मात्रै पनि राख्न सक्नुहुन्छ। कर्नफ्लावरले अझै क्रिस्पी हुने भएकाले मैले कर्नफ्लावर पनि राखे। त्यसपछि अब हामी यसलाई डीप फ्राई गर्छौं। डीप फ्राई गर्नको लागि मैले एउटा प्यानमा तेल बसाले। तेल राम्रोसँग तातेपछि त्यसमा चिकनहरु राख्नु होला। यसरी एक गरेर सबै चिकनहरुलाई फ्राई गर्नु होला। प्यानमा जति अटाउँछ त्यति राखेर ग्यासको हिट चाहिँ मिडियम फ्लेममा राख्नु होला। करिब 6-7 मिनेट जति एक तर्फबाट पकाएपछि चाहिँ यसलाई मैले फर्काइदिए। यसरी फर्काउँदै दुवै तर्फबाट 6-7 मिनेट गरेर करिब 12-13 मिनेट जति यसलाई पकाउनु होला चिकनलाई। त्यसपछि यो सर्भ गर्नको लागि रेडी हुन्छ। यसलाई यसरी निकाल्नु होला। यो एकदमै क्रन्ची बनेर रेडी भएको छ र भित्रबाट चाहिँ एकदमै जुसी हुन्छ। यो हामीले धेरै बेर म्यारिनेट गरेर राखेको भएर मसलाहरु पनि एकदमै राम्रोसँग मासुमा पसेको छ। तपाईहरुसँग टाइम छैन भने 1-2 घण्टा राख्नु होला र टाइम छ भने ओभरनाइट पनि राख्न सक्नुहुन्छ। यसरी मैले बाँकी रहेको अरु चिकनहरुलाई पनि फ्राई गरेर निकाले। र यसलाई मैले एकदमै पिरो सेजवान चटनीसँग सर्भ गरेको छु। यसको रेसिपी पनि मैले बनाइसकेको छु। तपाईहरुले हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ। आशा छ तपाईहरुलाई आजको मेरो रेसिपी मन पर्यो होला। मेरो भिडियो मन पर्यो भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू फर वाचिङ।